खाना भी छोड़ दिन हो गया मोबाइल और लिन हुआ एक घंटा जाम पछि बल्ल हामी आए छौ हैन सुरक्षा गेटमा अब टिकट काउन्टर निर अनि अर्को दाइहरु चाहिँ गाडी पार्किङ गर्न गएको कहाँ गयो खै आउँदै आछ नि फोन गर्दा पनि फोन नउठाइरा आउनु भयो आउनु भयो देख्यो त्यही न एक जना त देखे दुई जना चाहिँ देखे त फाइनली अब हामी फेरि अगाडि लाग्ने छौ यहाँदेखि टिकट लिएर कति पर्छ टिकटको अनि मानौँ छ क्या यताबाट आयो दुईजना हिरो कहाँ हाल्नु भयो गाडी कता फाइनली हामी आइयो अब टिकट लिएको छौँ अनि टिकट लिएपछि माथि जान्छौँ आज यो मान्छेले हो सोराक्सन लिएर आएको कस्तो दिनमा लिएर आएछ है डेमा पनि यस्तो प्याक हुन्छ अनि विकेन्डमा झन् कस्तो होला यहाँ लास्ट पनौती रहेछ आज यो मान्छेले लिएर यो मान्छेले पनौती लगाउन हाल्यो हामीलाई भन्यो आज कि यस्तो बिजी रहेछ लास्टै बिजी रहेछ आज हेर बबाल बिजी है तर यतिकै बिजी हो नि धेरै बिजी आज फाइनली हामी यता यो इन्ट्रान्स गेटबाट भित्र पसिसक्यौँ अनि यो अहिले चाहिँ बिजेको आज फर्स्ट टाइम हो सोराक्सन कति चार वर्षमा फर्स्ट टाइम आएको रे सोराक्सन अनि यो अहिले चाहिँ एकदम यो सिजनै भनौँ न यो रस टाइम होइन अहिले यो भिजिटरहरू म्याक्सिमम् नम्बरमा यो भिजिट गर्ने समय छ सो त्यो कारणले गर्दा चाहिँ आज यो मान्छेहरूको यो जुन भनौँ न भिड पनि अति धेरै नै छ अनि अहिले अटम सिजनको स्टार्टिङ भइसकेको छ सो त्यो कारणले गर्दा चाहिँ यो म्यापल ट्रिजहरूमा अलिकति यो कलरहरू लिफहरूमा कलरहरू चेन्ज भइराखेको छ एन्ड यो रातोदेखि लिएर येल्लोमा यस्तो चेन्ज भएर अनि यो टपमा यो केबल कारदेखि टपमा गएर यो जुन यो ट्रिजहरूमा म्यापल ट्रिजहरूमा यो डिफ्रेन्ट अब कलरहरूमा चेन्ज भएको लिफहरू हेर्नको लागि चाहिँ अहिले चाहिँ यो एकदम बवाल फेमस छ अहिले सो त्यो कारणले गर्दा चाहिँ भिड छ
हाम्रो चाहिँ टाइम भएको छैन अहिले यो हाम्रो 420 मा छ हाम्रो बोर्डिङ चाहिँ अनि सो स्टिल वेटिङ हैन अहिले यहाँ रुफटपमा आएर चाहिँ हामीले यसरी यो केबल कारहरु यो माथि गइराको हेरिराखेको छम अनि अराउन्ड त्यस्तै हामीले टिकट चाहिँ 1 घण्टा अगाडि किनेको थियो 1.5 घण्टा अगाडि सो आज चाहिँ अति बवाल यो मान्छेहरुको फ्लो अप भनम न यो मान्छेहरुको फ्लो चाहिँ अति बवाल भिड भएर चाहिँ अहिले यो टिकट पाउन पनि गाह्रो छ सो अहिले चाहिँ सिजन पनि हो नि त त्यो कारणले गर्दा चाहिँ अलिकति प्याक प्याकमै छ यो मान्छेहरु स्टिल अझै 530 540 सम्मको सोल्ड आउट भइसकेको छ टिकट अघि हामीले त्यहाँ काउन्टरमा हेरिसक्यो र हाम्रो चाहिँ अहिले 420 मा छ हाम्रो बोर्डिङ अहिले चाहिँ यताबाट केबल कार आइराखेको छ Finally, we are in queue. Hey, yesterday I thought you guys should go. Abo, I'm inside. The queue, ma. Abo, waiting for or go yo. Cable car le. Kita ane donne aja bijo gorai na. Pandele yo ticket orai ekshin. Tispechi donde ani songa sa yo bill. Paisa tiri ko bill raisa ani tispada ani or ko duplicate bill le ra ni ani. अलिकति यो स्टिपी रोड हुँदै यो माथि रकी माउन्टेन तिर जादैछम एन्ड अहिले यो अलिअलि जाडो फिल भइसकेको छ अलिकति टप मा आइसके मनि त्यही हो अझै हिँड्दै यतै जान्छम हिँड्दै जान्छम अलिकति यो लिफहरुमा चाहिँ कलर चेन्ज भइराखेको छ यो यो कुनै ट्रीजहरु चाहिँ अलिकति येलो कुनै चाहिँ रेड यस्तै तर टोटल्ली चाहिँ पुरै चाहिँ चेन्ज भएको छैन सायद नेक्स्ट विकतिर चाहिँ हुन्छ होला यो पहिला आउँदा बब्बाल हावा लागेको थियो गाइज यहाँ अहिले चाहिँ त्यस्तो हावा पनि लागेको छैन एन्ड अहिले चाहिँ मौसम ठ्याक्क दामी छ चिसो पनि छैन जाडो पनि छैन यो यतातिर लाइट चाहिँ अलिकति
भइरा होला अनि अलिकति यस्तो यो बिजे चढिराछ यतातिर चढ्नलाई सजिलो हुन्छ हैन बिजे सकेन चढ्नलाई चढ्नलाई डाह्रो हुन्छ के ओके दाइ बुझ्नु भयो बिजे चढिराछ किन मलाई डर लाग्यो दुई जना यस्तो छ यसको छेरला चाहिँ यो अफ लिमिट भनेको छ यहाँभन्दा माथि जान चाहिँ नपाइदो रहेछ चुपचुप बजार दामी देख्दैछ यतातिर सबै अनि यो यतातिर सब यो डाँडै डाँडा छ एन्ड स्मोकी हिलबाट चाहिँ यो मान्छेहरू सबै यता माथितिर आउँदैछ पहिला लास्ट टाइममा पनि भिडियो बनाएको थिएँ अनि अहिले फेरि यो अटम सिजनमा टाइम भएको कारणले गर्दा चाहिँ टाइममा यो यहाँ आएर चाहिँ फेरि भिडियो बनाएको छु सो लगभग यहाँको भिडियो बनाएको चाहिँ एराउन्ड यस्तै 1 year भइसक्यो एन्ड फेरि नयाँ टेस्टको साथ सेम प्लेस सेम लोकेसन र ओन्ली चेन्ज चाहिँ के छ भन्दाखेरि सिजन चेन्ज त्यही हो अनि यहाँ चाहिँ यो अति बवाल यो विन्टर सिजनमा पनि आयो भने चाहिँ यो अलिकति यो माउन्टेन चाहिँ सब स्नोले कभर गरेको हुन्छ एन्ड त्यति बेला चाहिँ अझै तामी हुन्छ र अलिकति यो स्लिपरी हुन्छ त्यति बेला चाहिँ अनि अति बेसी यो स्नोफल भएको बेलामा चाहिँ यो केबल कार चाहिँ चल्दैन एन्ड मान्छेहरूलाई चाहिँ यो ट्रेकिङ बाइक अरू चाहिँ यो यता आउनलाई चाहिँ अलिकति प्रोभी हिट गरेको हुन्छ सो सी यु गाइज ल भाउ अब इन्ट गरिदिउँ हाम्रो भिडियो अब आजलाई यति भयो अब हामी यहाँबाट फर्किन्छौँ त्यही हो जति जे जस्तो छ त्यही देखाइयो एन्ड सी यु इन माई नेक्स्ट भिडियो बाई बाई तिमी बाई सी यु नेक्स्ट भिडियो